नमस्ते, गुड मर्निङ सबैजनालाई है। अहिले चाहिँ म ठ्याक्कै काठमाडौँ आएको थिएँ होइन एक दिनको लागि। यो म चाहिँ अरू बाइक चाहिँ हात नलाग्ने भएर त्यहाँनिर लिने कुदाउँदैछु साथीको होइन। यो चाहिँ पुरानो TNT 300 हो है, 2017 मोडल होला मेरो ख्यालमा। एकदमै रिफाइन्ड छ है। अहिले ABS अफ गरेर कुदाइरहेको छु। काम छ मेरो होइन, त्यही कारणले गर्दाखेरि भिडभाडमा अलिकति कुदाउनु सजिलो हुन्छ भनेर हो। काठमाडौँको चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ एकदमै बवाल छ है। आउनु तर पनि यसको चाहिँ साउन्ड एकदमै रिफाइन छ क्या। रिफाइन भनेको नि नोइज पनि त्यस्तै बवाल ठुलो छ है। मैले त्यस्तो रेप गरेर त कुदाउँदिनँ होइन, तर पनि अब भन्नु अब तपाईँहरूलाई कस्तो लाग्छ यो बेनेली 300 होइन। यो TNT 300 चाहिँ बेनेलीको एउटा सबैभन्दा हाई सेल भएको बाइक पनि हो है। अहिले चाहिँ अब यो बाइक टोटली डिस्कन्टिन्यू भएको। ट्राफिक रुल्स एन्ड रेगुलेसन गौशालामा चाहिँ आज चाहिँ खुल्ला रहेछ है। तेल लाउनु पऱ्यो। यसको ABS अफ गरेर चलाइरहेको छु मैले होइन। अब चाहिँ मैले तेल लाउँछु यसमा। अहिले भरे लाउँछु। अहिले त तत्कालै कति भने अहिले चाहिँ म 700 को लगाइदिन्छु अहिले कि दाइ। 700 रुपियाँको लगाइदिनु। 700